आजको भिडियोमा हामी फुटिङ प्लान चाहिँ बनाउन सिक्नेछौँ। अघिल्लो भिडियोमा तपाईँहरूलाई थाहा नै होला, मैले फाउन्डेसन प्लान चाहिँ बनाउन सिकाएको थिएँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। सो आजको भिडियोमा चाहिँ त्यही फाउन्डेसनलाई चाहिँ अझै डिटेलमा चाहिँ हामी बनाउनेछौँ। जस अन्तर्गत हामी चाहिँ फुटिङ प्लान चाहिँ बनाउनेछौँ, त्यसपछि फुटिङको सेक्सन पनि बनाउनेछौँ हामी अर्को भिडियोमा। सो ती सम्पूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र यो भिडियो मन परेको भिडियोलाई लाइक गरिदिनु होला। सो हेलो एन्ड नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सोल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू यतिखेर हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसीको स्क्रिन सेयर गरिसकेको छु र यहाँ चाहिँ मैले AutoCAD पनि ओपन गरेर राखिसकेको छु। तपाईँहरूलाई थाहा नै होला, अघिल्लो भिडियोमा हामीले फाउन्डेसन प्लान चाहिँ बनाएका थियौँ, जुन प्लानमा चाहिँ मैले कम्प्लिटली चाहिँ बनाएको थिएँ, तर चाहिँ त्यसमा चाहिँ डाइमेन्सन दिन चाहिँ मैले छुटाएको थिएँ। सो त्यो कुराहरू तपाईँलाई मैले आफै गर्नु होला र भनेको थिएँ र मैले चाहिँ आउने भिडियोमा पनि देखाउँछु मैले चाहिँ कसरी दिएको छु भनेर चाहिँ मैले हेर्न सक्नुहुन्छ यसरी दिएको छु यहाँ। सो यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। सो तपाईँहरूले पनि यदि दिनु भएको छैन भने डाइमेन्सन चाहिँ तपाईँहरूले दिनु होला। सो डाइमेन्सन चाहिँ एलिमेन्ट टु एलिमेन्ट र त्यसपछि अर्थात् पोइन्ट टु पोइन्ट, त्यसपछि सेन्टर लाइन टु सेन्टर लाइन, त्यसपछि ओभरअल डाइमेन्सन चाहिँ दिनु होला 3 लेयरमा। सम्पूर्ण ठाउँमा तपाईँहरूले चाहिँ त्यसरी नै डाइमेन्सन दिनु होला र एक्स्ट्रा चाहिँ तपाईँहरूले यसको डाइमेन्सन पनि देखाइदिनु होला यसरी बिचतिर र राम्रोसँग देखाउँदा चाहिँ हुन्छ, जो चाहिँ तपाईँहरूले यसरी चाहिँ देखाउन सक्नुहुन्छ। नदेखाउँदा नि केही फरक पर्दैन, हामीले चाहिँ यसको टोइवाल सेक्सनमा पनि यसको डाइमेन्सन चाहिँ हामी पाइहाल्छौँ। सो देखाउँदा चाहिँ बेस्ट। र तपाईँहरूले लास्ट भिडियोमा एउटा कुरा अर्को नोटिस पनि गर्नुभयो होला, मैले चाहिँ यो दुईवटा लाइन जस्तै हेर्न सक्नुहुन्छ, यो टोइवालको दुईवटा यताको दुईवटा लाइन चाहिँ कपी गर्न छुटाएको रहेछु। सो त्यो भिडियो एडिट गर्दाखेरि चाहिँ मात्रै थाहा भयो मलाई। सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ कन्फ्युज चाहिँ नहुनु। मैले भन्न चाहिँ त्यो भिडियोमा पनि भनिदिएको थिएँ यहाँ चाहिँ छुटेको छ भनेर। सो तपाईँहरूले छुटेको छ भने तपाईँहरूले नि बनाउनु होला। र अर्को कुरा चाहिँ मैले त्यो भिडियोमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फुटिङको चाहिँ यो फाउन्डेसनको चाहिँ हेर्न सक्नुहुन्छ फाउन्डेसन लेयर चाहिँ बनाएर, तर फाउन्डेसन लेयर बनाए तापनि मैले लेयरमा चाहिँ काम गरेको थिइनँ, अर्थात् म त्यहाँ चाहिँ लेयरमा काम गर्न बिर्सिएको थिएँ। सो तपाईँहरूले यदि लेयरमा राख्नु भएको छैन भने पनि राख्नु होला। सो त्यति कुरा अघिल्लो भिडियोको रह्यो। सो आजको भिडियोमा हामी चाहिँ गर्नेछौँ यो चाहिँ फुटिङको एकदम डिटेलमा चाहिँ दिने कोसिस गर्नेछौँ। डिटेलमा चाहिँ हामीले यसको बनाउनु चाहिँ यसमा कति रेन्फोर्समेन्ट लाग्ने, सेन्टर टु सेन्टर स्पेसिङ कति हुने भन्ने कुरा चाहिँ हामीले यसको डिटेलमा चाहिँ यसको डाइमेन्सन दिनेछौँ, सम्पूर्ण कुराहरू दिनेछौँ। सो अर्को कुरा तपाईँले के विचार गर्नुपर्ने हुन्छ भनेपछि चाहिँ यदि तपाईँहरूको फुटिङ चाहिँ सेम छ भने तपाईँले नेमिङ गरिराख्नु पऱ्यो, तर नेमिङ गर्दा चाहिँ एकदम बेस्ट हुन्छ। जस्तै F1 F2 F3 भनेर यसरी चाहिँ लेख्न सक्नुहुन्छ। फुटिङको फरक फरक डाइमेन्सन भएको फुटिङ छ भने तपाईँहरूले नेमिङ गर्न एकदमै जरुरी हुन्छ। किनभनेपछि चाहिँ यदि तपाईँहरूले यसको चाहिँ प्लान बनाउँदै हुनुहुन्छ र फुटिङको अलग्गै प्लान बनाउनु पर्छ, अहिले हामी जुन चाहिँ बनाउँछौँ सो त्यसको प्लान बनाउनु पर्छ, त्यसको हामीले सेक्सन पनि बनाउँछौँ। सो त्यस्तो प्लान र सेक्सन बनाउँदाखेरि चाहिँ कुन चाहिँ फुटिङको बनाएको भन्ने चाहिँ क्लियरली हुनको लागि चाहिँ हामीले यहाँ नेमिङ पनि गर्छौँ F1। सो त्यसपछि प्लान फुटिङ प्लान F1 भनेर लेख्छौँ। त्यस्तै गरेर अरू कुनै फुटिङ चाहिँ फरक डाइमेन्सनको छ भने त्यस्तै गरेर त्यो फुटिङको चाहिँ प्लान र त्यसको नाम चाहिँ नेमिङ के गरेको छ हामीले त्यो चाहिँ लेखेर चाहिँ हामीले चाहिँ बनाउँछौँ। सो तपाईँलाई अलिकति म कोडतिर पनि लग्छु, जस्तै कोडमा देखाउँछु हेर्न सक्नुहुन्छ। यो कोडको बारेमा मैले अघिल्लो भिडियो पनि एकदम डिटेलमा पनि भन्ने कोसिस चाहिँ गरेको छु। सो लिङ्क पनि म राखिदिने कोसिस गर्नेछु यो चाहिँ कोडको, तपाईँहरूले हेर्नु होला। सो यहाँ हेर्न सक्नुहुन्छ यो फाउन्डेसनको साइज छ, विक सोइलको लागि फरक भनेको छ, सफ्टको लागि, मिडियमको लागि, त्यस्तै गरेर हार्ड सोइलको लागि। हामीले चाहिँ सबै फुटिङ चाहिँ एकदम सेम युज गरेका छौँ। यसले चाहिँ हेर्नु चाहिँ फुटिङ कर्नर, फेस र इन्टिरियर भनेर 3टा साइज चाहिँ दिएको छ र हामीले चलन चल्तीमा 5 फिट बाई 5 फिट चलेको छ। सो त्यही हिसाबले युज गर्छौँ र काहीँ 6 फिट बाई 6 फिट पनि युज हुन्छ, मैले चाहिँ अघिल्लो भिडियोमा पनि बुझाइसकेको छु। त्यसमा मिनिमम थिकनेस टिएमको कुरा गरेको छ, यो टिएम कन्फ्युज नहुनु होला, यहाँको टिएम हो, टिएम प्लस 150। सो त्यसपछि अर्को कुरा तपाईँहरूले यहाँ देख्नुहुन्छ जुन चाहिँ आज चाहिन्छ त्यो रेन्फोर्समेन्ट हेर्न सक्नुहुन्छ। रेन्फोर्समेन्ट भनेको छ, यसले रेन्फोर्समेन्ट पनि फरक दिएको छ। आज चाहिँ हामी के गर्छौँ भने 6 इन्ची चाहिँ स्पेसिङमा चाहिँ हामीले 12 एमएमको चाहिँ हामीले चाहिँ बार युज गर्छौँ। सो त्यो कुराहरू युज गर्छ, हामीले चाहिँ सबै ठाउँमा सिमिलरली युज गर्छौँ। जस्तै फाउन्डेसन पनि हामीले चाहिँ जुन चाहिँ यो फुटिङ हेर्न सक्छ फुटिङको साइज चाहिँ सेम बनाएको छ, त्यस्तै गरेर हामीले चाहिँ डाया जुन चाहिँ बारको डाया छ त्यो पनि सेम दिन्छौँ र स्पेसिङ पनि सबैमा सेम दिन्छौँ, एउटामा दिएपछि पुग्यो। सो नेमिङ पनि F1 F2 भनेर हामीले गरिराख्नु परेन। तपाईँहरूलाई चाहिन्छ भने गर्न सक्नुहुन्छ, अझै डिटेलमा बनाउन चाहनुहुन्छ भने। सो म यसलाई सबभन्दा पहिला कपी गर्छु, एकदम सिम्पल छ, यसैबाट बनाउँछौँ हामी। मैले यसलाई कपी गरेर यहाँ राखेँ।
सो आधाभन्दा बढी काम चाहिँ हाम्रो सकिसकेको छ अब चाहिँ। सो एकदमै सिम्पल छ। सबभन्दा पहिला अब हामीले चाहिँ यहाँ होइन अलिकति कट बनाउनु पर्ने हुन्छ। अलिकति कस्तो कट बनाउँछु भने जस्तै कि यहाँ म ड्रोमा जान्छु, यहाँ हेर्नुहुन्छ स्प्लाइन भन्ने एउटा हामीले चाहिँ टुल पाउँछौँ। सो त्यसको कमान्ड रहेको छ एसपिएल। एसपिएल तपाईँले थिच्नु पऱ्यो भने स्प्लाइन भन्ने चाहिँ हामीले कमान्ड छ, यो टुल छ अटोक्याडको। यसलाई चाहिँ तपाईँले इन्टर गर्नु होला र म यहाँ क्लिक गर्छु एउटा ठाउँमा। सो यसरी क्लिक गरेँ, यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि यसरी क्लिक गर्नु होला, म यसरी जान्छु। त्यस्तै गरेर यसरी म यहाँ क्लिक गर्छु र म यहाँ यसरी क्लिक गर्छु। यति क्लिक गरिसकेपछि तपाईँले जस्ट इन्टर गरिदिनु होला। इन्टर गरिदिएपछि यस्तो लाइन आउँछ। सो हामीले यहीँ नै यसलाई चाहिँ ट्रिम गर्छौँ, टिआर इन्टर इन्टर थिचेर ट्रिम गर्छौँ। सो यहीँ चाहिँ हामीले रेन्फोर्समेन्ट हामीले कसरी दिएका छौँ भनेर अलिकति रेन्फोर्समेन्टको डिटेल चाहिँ देखाइदिन्छौँ। सो सबभन्दा पहिला हामीले रेन्फोर्समेन्ट भन्ने बित्तिकै क्लियर कभर चाहिँ कति भन्ने कुरा हुन्छ। क्लियर कभर भन्नाले के हो र कति छोड्ने भन्ने कुरा अलिकति बुझौँ। जस्तै हेर्न सक्नुहुन्छ क्लियर कभर कति छोड्ने भनेर यहाँ देखाइदिएको छ। साइड क्लियर कभर फर फाउन्डेसन 50 mm, क्लियर कभर फ्रम बटम फेस पनि 50 mm भनेको छ। सो तपाईँहरूलाई म अलिकति यहाँ जुम गरेर देखाउँछु। जुम भएको छ हेर्न सक्नुहुन्छ यहाँ। र अलिकति डिटेलमा बुझ्नको लागि क्लियर कभर भन्नाले जस्तै यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ मेरो माउसको कर्सरलाई हेर्नु होला। यो हेर्न सक्नुहुन्छ बार यहाँबाट यसरी मुडिएर माथिपट्टि गएको छ। सो यहाँदेखि हाम्रो पिसिसी चाहिँ जुन चाहिँ यो जुन चाहिँ पिसिसी नभनौँ, जुन चाहिँ हाम्रो चाहिँ यहाँ कङ्क्रिट छ, कङ्क्रिट चाहिँ हेर्न सक्नुहुन्छ यहाँसम्म यो लाइनसम्म छ। सो यो बिचको स्पेसलाई हामीले क्लियर कभर भन्छौँ। यो किन छोडिन्छ भने बारमा चाहिँ हाम्रो चाहिँ एक्सपोज नहोस् बार, र बार एक्सपोज भएपछि के हुन्छ भने बोन्ड स्ट्रेस चाहिँ कम हुन्छ र हाम्रो चाहिँ यो स्ट्रक्चर चाहिँ फेल हुनसक्छ। र अर्को कुरा के हुन्छ भनेपछि तपाईँहरूले यो जुन रडमा छ, रडमा चाहिँ हाम्रो खिया लाग्न सक्छ। खिया लाग्यो भने अलरेडी नै यो रड चाहिँ कमजोर हुन्छ। कमजोर भएर चाहिँ हाम्रो स्ट्रक्चर यसले अल्टिमेटली विक नै बनाउँछ। सो त्यो हुनाले हामीले चाहिँ यसरी चाहिँ बारलाई यसरी मोडेर माथिपट्टि राखिदिन्छौँ र अलिकति यसरी कभर चाहिँ छोड्छौँ। यो कभर छोड्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति स्पेस रहन्छ। यो स्पेस चाहिँ हाम्रो 50 mm चाहिँ फाउन्डेसनको लागि छोड्ने भनेको छ। त्यस्तै गरेर कोलमको लागि फरक हुन्छ, बिमको लागि फरक हुन्छ। त्यो चाहिँ आगामी दिनमा आउनेमा चाहिँ कुरा गरौँला। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 50 mm हामीले यसरी छोड्यौँ र तलबाट पनि हेर्न सक्नुहुन्छ, तलबाट जुन चाहिँ यहाँ पनि 50 mm छोडेको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तर आज चाहिँ हामीलाई चाहिँ यहाँ बनाउँदाखेरि चाहिँ यो साइडको मात्रै 50 mm चाहियो। सो तलको हामीलाई चाहिएन। यो तलको चाहिँ हामीले सेक्सन बनाउँदाखेरि हेर्ने कुरा हो। सेक्सन बनाउँदाखेरि यो कुरा हेरौँला। सो साइडमा हामीले 50 mm छोड्छौँ र 50 mm भन्नाले लगभग 2 इन्ची जति हो। 2 इन्ची भन्दा अलिकति बढी, 2 इन्ची चाहिँ अलिकति भन्दा बढी हुन्छ 50 mm भनेको। सो जस्तै कि तपाईँहरूलाई थाहा नै होला 1 इन्च बराबर 25.4 mm हुन्छ। सो 25.4 इन्टु 2 गर्दाखेरि चाहिँ 50.8 हुन्छ। सो हामीले चाहिँ 2 इन्ची मानेर हिँड्छौँ। सो एकदम सिम्पल छ। यसमा पनि ओ इन्टर गर्छु र म 2 इन्च थिच्छु र यतापट्टि अफसेट गरिदिन्छु। यति अफसेट गरेँ। यो चाहिँ हाम्रो स्पेस चाहिँ क्लियर कभरको लागि। सो हाम्रो चाहिँ बार चाहिँ जुन यो स्प्लाइन बनाएको छु, यो स्प्लाइनको जुन छ यो भन्दा चाहिँ बाहिरपट्टि यतिको एरिया मात्रै हो। सो म के गर्छु भने टिआर इन्टर इन्टर थिचेर यसलाई ट्रिम गरिदिन्छु र यताबाट पनि ट्रिम गरिदिन्छु र बाँकी यसलाई चाहिँ डिलिट गरिदिन्छु। र यो स्प्लाइन बनेको चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ कुनै अर्को लेयरमा बनेको छ। म के गर्छु भने म्याच गरिदिन्छु यो लेयरलाई र यो लेयरलाई। यो लेयरलाई यो लेयर म्याच भइसक्यो। सो स्प्लाइन तपाईँलाई अलिकति घुमाउने मन छ भने यसरी घुमाउन सक्नुहुन्छ। टिआर इन्टर इन्टर गरेर यसरी चाहिँ मैले ट्रिम गरिदिन्छु। म कन्ट्रोल जेड गर्छु, यसरी कन्ट्रोल जेड गर्छु। सो यति नै ठिक छ हाम्रो लागि। र अब चाहिँ हामीले के गर्छौँ भने यहाँ रेन्फोर्समेन्टहरू देखाउँछौँ। रेन्फोर्समेन्ट देखाउनको लागि हामी के गर्छौँ भने चाहिँ एउटा लेयर बनाइहालौँ छिटो छिटो। सो लेयर बनाउँदा राम्रो। र तपाईँहरूले रेन्फोर्समेन्ट भनेर एउटा लेयर बनाउनु होला। लेयर बनाइसकेपछि यसको कलर चाहिँ हामी अरू कुनै दिन्छौँ। जस्तै यो कलर दिइदिन्छु। यो कलर सायद हामीले युज गरेका छैनौँ। सो यो कलर दिएँ मैले र ठिक छ, यो कलर हामीले युज गरेका छैनौँ। सो यही कलरमा चाहिँ हामीले यो क्लियर कभरको जुन हाम्रो लागि एरिया छुट्याएको थियो यही कभरमा छोडिदिन्छौँ। सो यसरी आइसकेको छ हेर्न सक्नुहुन्छ। र अब हामीले चाहिँ यसलाई एक्सप्लोइट गरिदिन्छु। एउटै लाइनमा छ, एक्सप्लोइट गरिदिए एक्स इन्टर गरेर र अब 6 इन्चीको ग्यापमा चाहिँ हामीले यसलाई चाहिँ अफसेट गर्नुपर्ने हुन्छ। ओ इन्टर गरेर 6 इन्ची चाहिँ यसरी चाहिँ अफसेट गर्छ तलपट्टि। सो 6 इन्ची गरेँ मैले र योभन्दा तल हुँदैन हेर्न सक्छु। योभन्दा तल देखिएन। सो हामी गर्दैनौँ। सो अब ट्रिम गरिदिउँ टिआर इन्टर इन्टर, यसलाई ट्रिम, यसलाई ट्रिम।
र यो लाइनलाई चाहिँ यसरी डिलिट गरिदिन्छौँ। ओ इन्टर गरेर चाहिँ बोथ वेमा चाहिँ हामीले चाहिँ यस्तो जाली जस्तो बनाएर राख्छौँ। सो त्यो हुनाले यताबाट पनि हामीले चाहिँ अफसेट गर्छौँ। अफसेट गरेँ मैले, हेर्न सक्नुहुन्छ टिआर इन्टर इन्टर ट्रिम गरिदिएँ मैले र यहाँ पनि ट्रिम भयो। सो हामीले हेर्न सक्छौँ रेन्फोर्समेन्ट पनि यहाँ देखाइसकेका छौँ। सो यति कुरा देखाइसकेपछि हाम्रो जुन यो फुटिङको जुन हामीले चाहिँ प्लान बनायो, डिटेल दियो, यो कुरा चाहिँ कम्प्लिट भइसकेको छ। अब हामीले यसमा चाहिँ डाइमेन्सन र टेक्स्टहरू चाहिँ दिन बाँकी छ। टेक्स्टहरू पनि लेख्नुपर्छ। सो यहाँ बार कति बाई कति स्पेसिङमा छ त्यो कुराहरू प्रष्टै चाहिँ हामीले भनिदिनु पर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ अब सबभन्दा पहिला डाइमेन्सन दिउँ। र तपाईँहरूलाई एउटा अर्को कुरा के बुझ्नुपर्छ भने डाइमेन्सनको हेर्न सक्नुहुन्छ टेक्स्ट हाइट पनि बढी छ र अरू कुराहरू पनि बढी छ। र यो हाम्रो सानो छ। जस्तै उदाहरणको लागि डाइमेन्सन लेयरमै छु अहिले, हेर्न सक्नुहुन्छ हामी डाइमेन्सन लेयरमा, र म डाइमेन्सन दिएर हेर्छु। डाइमेन्सन यसरी दिँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो 1 फिट देखा। सो यति ठुलो हामीलाई चाहिएन, डी इन्टर गर्छु, नयाँ डाइमेन्सन लेयर क्रिएट गर्छु। यहाँ सिभिल भनेर रहेछ, यसैलाई नै मोडिफाई गरिदिन्छु म। यसलाई मोडिफाई गरेर टेक्स्टमा जान्छु। टेक्स्टमा चाहिँ 6 इन्चीबाट म 2 इन्ची बनाउँछु, 2 इन्ची क्लोज। सो यो टेक्स्ट त भयो। एरो एन्ड सिम्बलमा पनि जान्छु, यसलाई 2 इन्ची नै बनाउँछु। त्यस्तै गरेर यहाँ एक्सटेन्सन ओरिजिन फ्रममा बनाउँछु, 3 इन्ची जति बनाउँछु। सरी 3 इन्ची नै 5 इन्ची जति बनाऊँ र यसलाई एक्सटेन्ड बियोन्डमा चाहिँ 3 इन्ची जति बनाउँछु। यति बनाउँछु मैले चाहिँ र ओके गर्छु। केही कुराहरू मिलेन भने फेरि मिलाउँला, तर यसलाई सेट करेन्ट गरेर क्लोज गरिदिन्छु। अब म डाइमेन्सन दिन्छु। डाइमेन्सन दिँदाखेरि सुरुमा यो पोइन्टदेखि दिनु पऱ्यो। सो यो अर्थो अन गरिहालौँ अहिलेको लागि। सो यसरी रिफरेन्स लिनको लागि यहाँदेखि यहाँसम्म हेर्न सक्नुहुन्छ 4 इन्ची नै छ, 4 इन्ची भयो, ठिक छ, एकदम राम्रोसँग आएको छ र डाइमेन्सन पनि ठिक देखेको छ। एनोटेडमा जान्छु, कन्टिन्यू गर्छु, 1 फिट, त्यसपछि फेरि 4 इन्ची। सो यसरी तपाईँहरूले पनि दिनु होला र मैले पनि दिएको छु, हेर्न सक्नुहुन्छ। र अब यो साइडबाट पनि दिइदिउँ। हुन त सेम हो तर पनि दिँदा राम्रो। सो म दिइदिन्छु यसरी, हेर्न सक्नुहुन्छ रिफरेन्स लिएँ मैले, यसरी 4 इन्ची दिएँ। त्यस्तै म कन्टिन्यू गर्छु, 1 इन्ची र 4 इन्ची। सो यसरी दिनु होला तपाईँहरूले पनि। र त्यस्तै गरेर ओभरअल डाइमेन्सन पनि दिनु होला। ओभरअल डाइमेन्सन चाहिँ म यो साइडबाट दिइदिन्छु, हेर्न सक्नुहुन्छ 1 फिट 8 इन्ची। त्यस्तै गरेर यो साइडबाट पनि दिइदिन्छु यसरी 1 फिट 8 इन्ची। र यो त भित्रको डाइमेन्सन भयो र बाहिरको पनि तपाईँहरूले दिइदिनु होला। र बाहिरको सबभन्दा पहिला यहाँ कभरको जुन चाहिँ कभर नभनौँ, जुन चाहिँ हाम्रो फुटिङको स्पेसिङ छोडेका थियौँ, यो त्यसको फुटिङ बनाउँदाखेरि हामीले अलिकति स्पेस चाहिँ छोडेर बनाएका छौँ। तलपट्टि हाम्रो सोलिङको माथि पिसिसी र त्यसपछि फुटिङको चाहिँ जुन हाम्रो स्टार्ट हुन्छ त्यो चाहिँ 3 इन्ची छोडेर ग्यापमा छोडेर बनाएका थियौँ। सो त्यो तपाईँहरूले अघिल्लो भिडियोमा हेर्नु होला र बुझ्नु होला त्यो कुरा। र यो चाहिँ देखाइदिनु होला, एउटा देखाउँदा भयो यहाँ। त्यस्तै गरेर अब यहाँ हेर्न सक्नुहुन्छ यसरी डाइमेन्सन दिन सक्नुहुन्छ, 5 फिट यतापट्टि, त्यस्तै गरेर 5 फिट हामीले यतापट्टि। र दुईतिर देखाउँदा पुग्यो, स्क्वायर फुटिङ रहेको छ। सो सेम हुन्छ साइज चाहिँ, र दुईटातिर मैले चाहिँ देखाइसकेको छु। र यति देखाइसकेपछि हाम्रो डाइमेन्सन देखाउने काम पनि सकियो। सो अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होममा जान्छु र यो लेडर युज गर्छु र यहाँ आइन चाहिँ यसरी अर्थो अफ गरेर यसरी चाहिँ एउटा चाहिँ लाइन तान्छु। सो अहिले स्केप गर्छु र चाहिँ यसको चाहिँ जुन यो एरोको साइज छ, अलिकति एरोको साइज एकदम सानो देखिएको छ, अलिकति बढाइदिन्छु। सो त्यसको लागि हाम्रो एकदम तरिका के हो भने यो एक्सप्लोड गर्छु म। एक्सप्लोड गरेर यसलाई अलिकति यसलाई एससी इन्टर गरेर स्केल चाहिँ यसरी बढाउन सक्यो। एससी इन्टर र यो पोइन्ट समातेर स्केल चाहिँ यसरी बढाउन सकिन्छ। सो यति कुरा बनाउँदा भयो, यति बढाउँदा देखिएको चाहिँ हेर्न सक्नुहुन्छ। सो अब अलिकति यसलाई चाहिँ माथितिर यो ग्रिप समातेर माथि लगिदिउँ, त्यस्तै गरेर अलिकति यसो गरिदिउँ। सो यदि हुँदा चाहिँ राम्रो देखियो। र अब हामीले टेक्स्ट ल्याउनु पर्ने भयो। सो टेक्स्ट ल्याउँदाखेरि पनि हामीले विचार पुऱ्याउनु पर्ने हुन्छ। हामीले हाइट चाहिँ टेक्स्ट हाइट चाहिँ कम नै राख्नुपर्ने छ यहाँ चाहिँ। सो अहिलेको लागि सिपी इन्टर गरेर यो फाउन्डेसन प्लान नै लेखेकोलाई चाहिँ यहाँ ल्याइदिन्छु। सो सबभन्दा पहिला त यसको टेक्स्ट हाइट चाहिँ कम गर्छु, 2 इन्ची नै राख्छु म। सरी यो यहाँ कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड, यो फाउन्डेसन प्लानलाई सेट गरेर 1 फिट रहेछ त्यहाँ 2 इन्ची बनाउँछु। सो 2 इन्ची बनेको चाहिँ हेर्न सक्नुहुन्छ अब चाहिँ। र अब चाहिँ हामीले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। सो के लेख्नुपर्ने हुन्छ भनेपछि हामीले त जस्तै यहाँ हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ, तपाईँहरूले यहाँ हेर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ
12 mm जस्तै 12 डाया रड @ स्पेसिङ चाहिँ हामीले 6 mm अन बोथ के अरे भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अब हामी यहाँ के लेख्छौँ भने जस्तै हामीले कुन डायाको चाहिँ बार युज गरेका छौँ, जस्तै हामीले 12 mm डायाको युज गर्छौँ र बार तपाईँहरूले 12 mm लेख्नु होला र अब चाहिँ तपाईँहरूले चाहिँ यहाँ डाया चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले सिधै डाया लेख्न पनि भयो, तर यसको सिम्बल चाहिँ दिँदा चाहिँ अझै राम्रो बेस्ट। सो सिम्बलको लागि तपाईँहरूले यहाँ सिम्बलमा क्लिक गर्नु होला, अदरमा क्लिक गर्नु होला र यहाँ तपाईँहरूले थुप्रै सिम्बल चाहिँ पाउनुहुन्छ। सो त्यो सिम्बल चाहिँ तपाईँहरूलाई खोज्नु चाहिँ झ्याउ हुन्छ, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नुहुन्छ लास्टतिर तपाईँहरूले हेर्नुभयो भने चाहिँ यहीँनिर चाहिँ एउटा आएको सिम्बल रहेको छ, यसलाई सिलेक्ट गर्नु होला र कपी गर्नु होला। कपी गरेर यसलाई क्लोज गर्नु होला र यहाँ कन्ट्रोल भी चाहिँ गर्नु होला। सो यसको साइज चाहिँ बढी आयो, यसको साइज चाहिँ हामी 2 इन्ची नै बनाउँछौँ। सो 2 इन्ची हेर्न सक्नुहुन्छ, 12 mm डाया भनेर चाहिँ आइसकेको छ। त्यो 12 mm डाया लेखिसकेपछि तपाईँले @ लेखेर चाहिँ कति लेख्नु होला भने 6 इन्ची जति तपाईँहरूले स्पेसिङ दिनुहुन्छ, 6 इन्चमा दिनुभएको 6 इन्ची सेन्टर टु सेन्टर स्पेसिङ ओन बोथ वे भनेर लेख्नु होला। बी क्यापिटल लेखौँ, बोथ वे भनेर तपाईँहरूले लेखिदिनु होला। सो यति लेखिदिनु भयो भने तपाईँहरूले चाहिँ यहाँ बाहिर टेक्स्ट चाहिँ क्लिक गर्नु होला। सो हेर्न सक्नुहुन्छ हामीले चाहिँ लेखिसकेका छौँ र 12 mm डाया बार भनेर 12 mm चाहिँ डाया यहाँ बार पनि लेखिदिनु होला। सो क्लियर हुन्छ, 12 mm डाया बार। सो ठिक छ, यदि तपाईँहरूले लेख्नु होला र यहाँ राखिदिनु होला। सो यति भइसकेको छ हाम्रो चाहिँ लेख्ने काम पनि। सो यो कुरालाई चाहिँ हामी के गर्छौँ भने माथितिर लगेर जान्छौँ। सो माथितिर लगेर जाउँ, यसलाई चाहिँ अलिकति घुमाइदिउँ रोटेट गरेर। सरी, दुवै लाइन चाहिँ रोटेट भएको छ, कन्ट्रोल Z। यसलाई मात्रै रोटेट गरौँ, आरो गरेर चाहिँ यसरी रोटेट गर्न सक्छौँ हामी। सो रोटेट भइसकेको छ, यो यहाँ होइन। सो यसलाई सारेर पनि हामी अन्त देखाउन सक्छौँ। जस्तै हेर्न सक्नुहुन्छ, यसलाई RO गरेर अलिकति रोटेट गरिदिउँ, अलिकति रोटेट हेर्न सक्नुहुन्छ। मुभ गरिदिउँ, यहाँ होइन मुभ गरिदिन्छु। सो ठिक छ, र अलिकति यतापट्टि देखाइदिउँ। सो यसलाई चाहिँ यहाँ राखिदिउँ। सो यस्तो किन गरेको भने ताकि हाम्रो टेक्स्ट चाहिँ यो विन्डोभन्दा बाहिर नजाओस्, अलि एक्स्ट्रा स्पेस खान्छ। सो त्यो हुनाले यसलाई माथिपट्टि राखिदिउँ। सो यसलाई पनि हामी डिलिट गरिदिन्छु, यहाँ जुन एक्स्ट्रा लाइन आएको छ यसलाई डिलिट गरिदिन्छु। सरी, यो सँगै डिलिट भएको रहेछ, यसलाई डिलिट गर्दाखेरि यसलाई डिलिट गरौँ। सो डिलिट भइसकेको छ, हेर्न सक्नुहुन्छ। र लास्टमा चाहिँ हामीले के गर्नु पऱ्यो भने हामीले चाहिँ यहाँ फुटिङ प्लान भनेर लेखिदिनु पऱ्यो। CP इन्टर गर्छु म, यहाँ फुटिङ प्लान भनेर चाहिँ लेखिदिन्छु। सो यहाँ होइन, यसलाई काट्छु, फुटिङ प्लान भनेर लेख्छु, हेर्न सक्नुहुन्छ। फाउन्डेसन प्लान भनेर तपाईँहरूले अगाडि बनाइसक्नुभयो, अब चाहिँ एउटा फुटिङको प्लान चाहिँ भइसकेको छ। सो फुटिङ प्लान F1 F2 भनेर लेख्न सक्नुहुन्छ, तर हाम्रो चाहिँ सबै सेम छ। सो हामीले चाहिँ लेखेनौँ। अब चाहिँ तपाईँहरूले विचार गर्नु होला, यसको डाइमेन्सन चाहिँ यसको फरक छ, यसको डाइमेन्सनको जुन चाहिँ स्टाइल यसको चाहिँ फरक छ, यसको अलिकति ठुलो छ, यसको सानो छ। सो हामीले पछि स्केल मिलाउनु पर्ने हुन्छ, त्यो कुरा चाहिँ हामी पछि नै सिक्नेछौँ। सो आज चाहिँ हामी यति नै सिकौँ। साथीहरू, तपाईँहरूले भर्खरै हेरेर हामीले फुटिङ प्लान चाहिँ बनाइसकेका छौँ, जसलाई तपाईँहरू फाउन्डेसन डिटेल भनेर पनि बुझ्न सक्नुहुनेछ। सो आई होप कि तपाईँहरूले आजको भिडियोबाट यो सम्पूर्ण कुराहरू चाहिँ बनाउन सिक्नुभएको होला र आउने भिडियोमा चाहिँ हामी यसैको सेक्सन चाहिँ बनाउन सिक्नेछौँ। सो त्यो कसरी बनाउने भनेर सिक्न चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तल धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। नबुझेको कुराहरू छन् भने पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यसको रिप्लाई दिएर चाहिँ बुझाउने कोसिस चाहिँ गर्नेछु। आजको भिडियोको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल, टेक केयर, बाई बाई।